पसलमा गएर बिल तिर्दा तपाईँलाई थाहा छ, त्यही पेमेन्टले सरकारी लोटरीमा 1 लाखदेखि 10 लाख रुपियाँसम्म जित्ने मौका दिन्छ। आज म बैंक क्युआर मार्फत पैसा तिर्दा त्यो लोटरी कुपन कहाँ जान्छ, कसरी हेर्ने भन्ने कुरा सिकाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि क्लेम गर्ने स्टेप्स पनि छुटाउनु हुँदैन। नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। नेपाल सरकारले श्रावण 2083देखि सुरु गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रम ट्याक्स पेयर इन्सेन्टिभ गिफ्ट प्रोग्रामको बारेमा आज पुरा जानकारी दिन्छु, विशेष गरी क्युआर डिजिटल पेमेन्ट गर्नेहरूका लागि। जब तपाईँ कुनै प्यान भ्याट दर्ता भएको पसलबाट सामान किन्नुहुन्छ र बिल लिनुहुन्छ, त्यो बिल नै तपाईँको लोटरी टिकट बन्छ। क्युआर पेमेन्ट गरिसके पछाडि कसरी अटोमेटिक इन्ट्री हुन्छ? जब तपाईँ कुनै पसलमा गई आफ्नो ब्याङ्कको एप्लिकेसन सेवा खल्तीबाट पसलको क्युआर स्क्यान गरेर 100 रुपियाँभन्दा बढीको पेमेन्ट गर्नुहुन्छ, त्यो ट्रान्जेक्सन सिधै आइआरडीको सिस्टममा जान्छ, किनभने त्यो पसल पहिल्यै प्यानमा दर्ता भएको हुन्छ। तपाईँले कुनै छुट्टै एप्लिकेसन खोल्नु पर्दैन, फारम भर्नु पर्दैन। तर याद गर्नुहोस् है, बिल भने सुरक्षित राख्नु पर्दछ, किनभने जित्नुभयो भने पछि क्लेम गर्दा त्यही बिल चाहिन्छ। अब कुपन नम्बर कसरी हेर्ने? मैले पैसा त तिरेँ, तर मेरो कुपन नम्बर कहाँ हेर्ने? आउनुहोस् एक एक गरी हेरौँ है त। तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइलको ब्याङ्किङ एप खोल्नुहोस्। ब्याङ्किङ एप खोलिसके पछाडि सर्च बारमा गएर आइआरडी इन्सेन्टिभ्स भनेर सर्च गर्नुहोस्, अथवा आइआरडी मात्र लेखेर भए पनि सर्च गर्नुहोस् र स्क्रिनमा देखिए जसरी आइआरडी इन्सेन्टिभ प्रोग्राम देखिनेछ र त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसके पछाडि त्यहाँ तपाईँका यसभन्दा अगाडि क्युआर पेमेन्ट गरेका कुपनहरू सूचीबद्ध रूपमा देखिनेछन्। यही कुपन नम्बरले नै तपाईँलाई नेपाल सरकारको लोटरी प्रोग्राममा छानिनेछ र तपाईँले 1 लाखदेखि 10 लाख रुपियाँसम्म जित्न सक्नुहुनेछ। यो योजना एकदमै नयाँ भएकोले सबै एप्सले राम्रोसँग यो फिचरहरू देखाइसकेको छैनन्। त्यस भएको हुनाले सबैभन्दा पहिला अपडेट गर्नुहोला। मेनुको नाम र ठाउँ एप अपडेट अनुसार फेरिन सक्छ। यदि आफ्नो एपमा देखेन भने चिन्ता नगर्नुहोस्। मुख्य बिल सुरक्षित राख्नुहोस् र priceird.gov.np मा गएर आफ्नो स्ट्याटस हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ कहिले नतिजा आउँछ र कति पैसा जित्न सकिन्छ। ड्र हुने मिति, कुपन खोल्ने मिति, प्राइज बाँड्ने मिति हरेक महिनाको 1 गते र 16 गते गर्नेछ भनेर नेपाल सरकार अर्थ मन्त्रालयले जारी गरेको छ र दैनिक विजेता बापत 1,33,334 रुपियाँ अर्थात् ट्याक्स काटे पछाडि 1 लाख रुपियाँ दैनिकले पाउनेछन् र बम्पर प्राइजमा हरेक 15 दिनमा 10 लाख रुपियाँ ट्याक्स काटे पछाडि 7,50,000 रुपियाँ तपाईँको हातमा पर्नेछ। यो स्किम 2083 साल श्रावणबाट सुरुवात भइसकेको छ र अब यो नियमित रूपमा जारी रहनेछ भनेर नेपाल सरकारले जानकारी गराइसकेको छ। यदि जित्नुभयो भने के गर्ने? यदि तपाईँको कुपन नम्बर विनिङ लिस्टमा आयो र तपाईँले चाहिँ प्राइज जित्नुभयो भने तपाईँलाई आइआरडीले सूचना दिनेछ र त्यस पछाडि तपाईँले ओरिजिनल बिल लिएर नजिकैको आन्तरिक राजस्व कार्यालयमा चाहिँ जानुपर्नेछ र 15 दिनभित्र तपाईँ त्यहाँ पुगेर क्लेम पनि गरिसक्नु पर्नेछ। त्यसैले म फेरि भन्छु, जुनसुकै पेमेन्ट गर्दा पनि बिल फाल्नुभन्दा फोटो खिचेर अथवा फाइलमा सुरक्षित राख्नुहोला। क्यास तिर्यो भने के गर्ने? यदि तपाईँले क्यासमा तिर्नुभयो भने पनि जित्न सकिन्छ, तर एउटा एक्स्ट्रा स्टेप चाहिँ लाग्छ। तपाईँ सबैभन्दा पहिले price.ird.gov.np मा गएर बिल नम्बर, विक्रेताको प्यान नम्बर, कुल रकम, आफ्नो नाम र मोबाइल नम्बर सबमिट गर्नुहोस्। त्यस पछाडि तपाईँलाई 12 अङ्कको कुपन प्राप्त हुन्छ र उक्त कुपनको आधारमा तपाईँले प्राइज जित्न सकिन्छ। सम्झनुहोस्, एउटै बिल 2 पटक रजिस्टर गर्न सकिँदैन। यहाँनिर गल्ती गर्ने तरिका चाहिँ
धेरैजनाले के गर्नुहुन्छ भने पहिला क्युआरबाट पेमेन्ट गर्ने, क्युआरबाट पेमेन्ट गरिसके पछाडि त्यो बिल अटोमेटिक लिस्टिङ भएको हुन्छ र फेरि रजिस्टर गर्ने, अफलाइन रजिस्टर गर्ने। त्यसो गर्दा तपाईँको डबल इन्ट्री भई तपाईँ यो लोट्रीमा सहभागी हुन सक्नु हुँदैन। डबल इन्ट्री भयो भने तपाईँले डबल इन्ट्री भयो भने प्राइज पाउनु हुँदैन। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा आफ्नो ब्याङ्क एपमा कसरी कुपन देखियो कि नै बताउनु होला है। अर्को भिडियोमा भेटौँला। धन्यवाद।